खुलेस बाम बाटो देखिने यो चाहिँ नि लहर है पहाडको तेरे सिलगुम त्यहाँ आइरहेको छ सर्लक्क देखिँदो रहेछ यहाँबाट पनि निकै भारी यहाँ घरहरू रहेछ राम्रै स्कुल बन्द नयाँ स्कुलै होइन खुलेस बाङमा बन्द स्कुल त्यहाँ त भवनहरू चाहिँ पक्कु पक्कु छ पसल यहाँ पनि रहेछ एउटा है पसल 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 ओहो यतै घुम्दै घुम्दै आएको हामी त हिजो यो निस्के त हिजो होइन अस्ति बिहान निस्केको माथि भैँसवार बस्यौँ हिजो उता फुर्सेतिर गइयो अन्त भर्खर निस्के केटार सुत्तिकै छ म निस्केर हिँडेको क्या अन्त भैँसवार सुजनको गोठ रहेछ त्यहाँ त्यहीँ बस्यो छ केटार सुतेको रातभरि हल्ला गरेर म झर्न पर भनेर तिनीहरू कहिले हो कहिले 12 बजे उठ्छ तिनीहरू कर्मानहरू कर्मान कान्छा दानियलहरू छ अब तिनीहरू 12 बजे उठ्ने गीत बजाइरहन्छ उतिर कपिराइट बजाइरहन्छ यो जान्छ मेरो चैनलमा भयो यहाँनिर त मस्त थियो पुरा बनाएर यहाँ ग्राउन्ड अच्छा निस्केछ नि त खोलेस बागमा तलतिर फेरि पोखरी छ के यो बिल्डिङ स्कुलको बिल्डिङ त्यो भयो यो अब खेल मैदान भयो कि होइन यहाँ तलतिर फेरि पोखरी छ के खोलेछ भने पोखरी फेरि अच्छा छ नि त्यहाँनिर घरहरू छ जो यहाँ ठाउँ चाहिँ बसेको राम्रो छ यार एरिया चाहिँ है यो सर्लकको अनि यहाँबाट चाहिँ पहाडहरू नै देखिन्छ यो पोखरी छ खासमा भैँसी आएर खेल्ने पोखरी हो यो माथिदेखि माटो ल्याएर पुरिँदा पुरिँदै ला रहेछ नि त मन्दिर छ दुर्गा मन्दिर होइन
यता पनि छ लोकेसन हैन सर सर अरू सुतेकै छ तिन बजे सुतेको रे बाह्र एक बजीसम्म भयो तिनीहरू त हेमा हुरो झर्ने सर्टकट कताबाट हो रे हिमाल देखियो त त्यो कुन हिमाल हो कुन त्यो हिमाल कुन चाहिँ हो धौलागिरी धौलागिरी देखिँदो रहेछ यहाँबाट हिजो हिमाल दे हेर्ने बेलामा सब बादल लगाएर केही पनि देख्थेन माथिबाट हिजो उहाँ माथि फुर्से गएको सब बादल लगाएर केही पनि देख्थेन अँ हिजो बादलले डिस्टर्ब गर्यो नि हिजो बादलले डिस्टर्ब गर्यो आज आकाश खुल्लो बल्ल हिजो हिमाल हेर्ने भन्दाखेरि बादल लगाएर पुरै डिस्टर्ब भयो होइन आज चाहिँ अब बादल हटेको छ माथि हाइटमा जाँदाखेरि बादल लाग्यो आज धेरै तल आएको तल यहाँबाट धौलागिरी मात्रै देखियो त्यहाँनिर होइन जाने त अब खोलैमा सिधै सिधै खोलामा जाने हो हामी चाहिँ होइन खुलिस पानीबाट डर आउँछ अहिले आउँछ मोटरबाट प्लास्टिक रहेछ नि त यहाँ त ओहो प्लास्टिक कालो रहेछ त यार इन्जिनियरिङ अलिक फेल खायो के हो
ल के भन्छ हैन सरी है यो ठाउँमा आउँदाखेरि बल्ल लगभग खोलासँग अलिकति माथि देखियो एकै स्याउला हामी सिनिका चाहिँ लेभलमा देखिरहेछ हामी हिजो गएको ठाउँबाट कति तल देखिन्थ्यो चिल उडिरहेछ यार हामी अझै खोलासँगमै छौँ कि फेरि र खोलासँग चाहिँ सक्यो छैन यात्रा यात्रा ऊ यात्रा भइरहेछ यात्रा ऊ यात्रा हेमा हो र अनि तल जाने यही त होला नि सिँढी काटी छ यहाँनिर काट्या रहेछन् यहाँ पनि कटेज टाइपको के हो यो व्यवस्था त्यस्तो स्टाइलले बनाएको छ नि है गइरहेछ भने भैरवङ्गा त्यहाँ है त्यो भैरवङ्गा स्याउला यता हामी यहाँ तलको खोलामा जाने हो यार खोलोमा खोलोमा मुलो बनाइसक्यो खान तयार खानेपानीको ट्याङ्की अस्ति समाचारमा आएको ट्याङ्की यही हुनुपर्छ एक घर एक धारा भन्ने किसिमको हामी त्यहाँ तल बजारमा जाने है अङ्कुटे देउराले त्यही हो कि केटाहरू उहाँ जाने भन्छ सक्छ सक्दैन अङ्कुटे देउराले त आएपछि नौडल देउता हुनुपर्छ नौडलले क्या प्लानिङमा थियो के अरे गाविसहरू अलिकति के गर्यो के गर्यो ओह्रालो झरियो कि छ उकालो चढ्नुभन्दा ओह्रालो ठाडो ओह्रालो झर्दा झन् झ्याउ हुनु कि त्यसरी धारो छेउमा चाङ होइन यस्तो छ एक घर हो सब हरेक घरमा बिजुलीको तार यो भैँसीले पानी खाने बनाएको हो यहाँ पनि छ पानी धारो
उत्तर तलै यो जाने, उँधो लागेको मान्छे उँधै यो जाने, कुत्ते कमी नै बस्यो त्यहाँ, कुत्ते कमी नै के छ के छ राजा, ठिक छ ठिकै होला उहाँको ओहो गलत बाटोमा त आएन, त्यही तेर्सियो त्यहाँ उहाँबाट रहेछ घुमदेखि धेरै तल नै आइपुग्यो अब चाहिँ होइन, पसिना आइरहेछ मलाई, पानी निस्किरहेछ बिहान बिहान है त, बाटो यही हो मान्छे, मेरो मोटर बाटो छुट्टिछ कि, देखियो बङ्गा दोकान हामी पुग्ने ठाउँ, म पुग्ने ठाउँ है, त्यहाँ पुगेपछि यात्राको समाप्ति हुन्छ, घामले चट्काउँदै गरौँ यार, यस्तो अवस्थामा पनि हिँडिराख्नु पर्ने, हिँड्नै पर्ने होइन, समस्या घाम चर्को लाग्यो आज, हिजो घाम नै लागेन, हिजो यस्तो दिन गरिदिएको भए फुर्सदतिरबाट दामी देखिन्थ्यो होला यार, तर गर्दैन होइन, गाउँको एकदम नजिक आइपुगेको अवस्था हो होइन, यहाँबाट अब सल्लाबारी, सल्लाबारी नै देखिन्छ होइन, यो अब पूर्ण रूपमा सल्लाबारी छ यहाँ, यस सल्लाबारीको बिच कटेपछि बङ्गा दोभान आइपुग्यो बजार के होइन, आइपुग्छ अब केही समय शीतल हुने होला सक्नुभन्दा, यस्तो पसिना आइरहेको थियो त, अब यो सल्लाबारीको बिचबिचमा छाया छ नि त, यो चाहिँ हाम्रो सल्लाबारी पुरै यो एरिया पहिला के पनि थिएन, गाउँको हाम्रो बाहरूले अब सानो जङ्गल बनाम भनेर बनाएको होइन, ल्याएर सल्ला ल्याएर अनि रोपेको हो यो होइन, यो ठाउँमा अनि यहाँ रोपेपछि बुढाहरूले गाग्रीमा बाल्टिनमा ग्यालेनमा पानी बोकेरै यो सुरु सुरुमा के सल्ला नजाग्दासम्म
बाल्टिनमा गाग्रीमा खोलाबाट पानी ल्याएर हाल्थ्यो अरे यहाँ होइन, त्यसरी बचाएको यो जङ्गल हो होइन। अहिले चाहिँ यति यति भएको छ, यतातिर लखाइ पखाइ गर्नुपर्ने भएको छ होइन, अर्को सालतिर हुन्छ होला यहाँ। सल्ला स्याम्टाहरू पन्न छ, इन्धन हो खास, यो फ्युल हो क्या, नेचुरल इन्धन। तर आजकल ग्यास बाल्न लगाएदेखि नेचुरल इन्धनहरू खासै युज हुँदैन होइन। यस्तै छ होइन, हिँडिराखेको छ, कार्यक्रम भइरहेछ, पसिना आइराखेछ, गइयो भैँसो पार्नु गइयो, खुर्सानी गइयो, हामी त होइन दिसाङबाट बिहान बिहान उठेर झरियो पनि। बजार यहाँ छ होइन सडक, अब तब ट्याक्क अब पुगिन्छ, हामी चाहिँ अब जुन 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 हिँडिया छ होइन। मामा कहाँसम्म हो, घरतिर उताबाट जानुहुन्न र? यसो यता घाम थामातिर भोजाको त जाने ए होइन, त्यत्तिकै झोलामा कपडा मात्रै छ। कहाँ जानु? उता फुर्सेतिर गएको थिएँ, फुर्सेतिर ए यसो घुम्न जाऊँ भनेर। जानुभएको अस्ति हो, भैँसाबार गोठमा बस्छ हो एक रात, हिजो खोलेस बाङ घरमा। ल ल ल मामा, त्यस्तो भयो कुरा। ल बजार आयो, हम भी देखे तो के गाइन्छ यार, मलाई यो लिरिक्स कुन गीतको पनि थाहा छैन, त्यत्तिकै गाइएछ। हाम्रो बारी माथि हो यार, झ्याउ भइरहेछ यार, भोलिदेखि मकै गोडमेल तथा खन्ने कार्यक्रम हुन्छ हाम्रो। आज यहाँनिर आइपुग्दै गर्दाखेरि मस्त मस्त ढुङ्गुमा चाहिँ चमत्कार जहाँ चाह्यो मिल जायो वहीँ भन्ने भइरहेछ होइन। बजार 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 आइयो आइयो आइयो, बजार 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 आइयो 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 है। गाइजहरू यो सँगै आजको भ्लग पनि अन्त्येष्टिको घोषणा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु, बाँकी गीत र नृत्यबाट है त। Finish.